नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। सनातन दर्शनको पुनरुत्थानमा जगद्गुरु आद्य शङ्कराचार्यको भूमिकाको भाग 2 अथवा अध्याय 2 लिएर आएको छु। हामी विषयभित्र प्रवेश गरौँ। पहिलो विषय रहेको छ अनेकतामा एकता, सनातन दर्शनमा विविधता। आदिगुरु शङ्कराचार्यको सनातन दर्शन तथा सनातन धर्मको पुनरुत्थान, प्रचार प्रसार, संरक्षण, सम्वर्धन गर्ने दिग्विजय अभियानको प्रमुख लक्ष्य र मान्यता सनातन धर्ममा रहेको अनेकतालाई एकतामा ल्याएर समाजमा सांस्कृतिक, धार्मिक तथा आध्यात्मिक सुव्यवस्था कायम गर्नु थियो। अनेकतामा एकता, सनातन दर्शनमा विविधताका सन्दर्भमा अत्यन्तै सान्दर्भिक प्रसङ्ग रहेको छ। अद्वैत वेदान्ती आदिगुरु शङ्कराचार्य र मीमांसा मार्गी प्रकाण्ड विद्वान पण्डित मण्डन मिश्र बीचको शास्त्रार्थ र मिश्रको पराजय पश्चात गुरु र नवशिष्य बीच भएको संवाद। 32 दिन लामो चलेको यो शास्त्रार्थ सनातन दर्शनको इतिहासमा अत्यन्तै महत्त्वपूर्ण तथा प्रभावशाली मध्ये एक मानिन्छ, जसले सनातन दर्शन तथा धर्ममा अनेकतामा एकता कायम गरेर विविधतासँगको स्वीकार्यताको अवधारणा र मान्यतालाई सनातन समाजमा स्थापित र अझ मजबुत बनाउन मद्दत गरेको छ। सनातन वेदान्त दर्शन र सनातन धर्मको प्रचार प्रसारका लागि आदिगुरु शङ्कराचार्यलाई स्वयं महर्षि वेदव्यासले दर्शन दिएर महापण्डित कुमारिल भट्टसँग शास्त्रार्थ गर्न सुझाउनु भएको थियो। महापण्डित कुमारिल भट्टको आश्रममा पुग्नुभएका आदिगुरु शङ्कराचार्यलाई आफ्नो गुरुलाई शास्त्रार्थमा पराजित गरेको हीनताबोधको कारण आफैलाई सजाय दिन अग्निदाह अथवा जलेर आत्महत्या गरिरहेका कुमारिल भट्टले प्रकाण्ड पण्डित मण्डन मिश्रसँग शास्त्रार्थ गर्न सुझाएपछि आदिगुरु शङ्कराचार्य भारतको मध्य प्रदेश बद्रीनाथ क्षेत्रमा मिश्रको घर सोध्दै खोज्दै जानुभयो। बाटो हिँड्नेले जसको घर बाहिर मूल ढोकामा सुगा र मैना, जगत र ब्रह्मको सत्य र मिथ्याको बारेमा शास्त्रार्थ गर्छन्, त्यही घर प्रकाण्ड पण्डित मण्डन मिश्रको हो भनेर बताएपछि उहाँ सिधै गन्तव्यमा पुग्नु भएको थियो, मण्डन मिश्रको घरमा। पण्डित मण्डन मिश्रका दम्पति नै सनातन शास्त्रका विद्वान विदुषी थिए। शास्त्रार्थ प्रारम्भ भयो। यो शास्त्रार्थ सनातन दर्शनको इतिहासमा शास्त्रार्थहरूको श्रृङ्खलामा विशेष स्थान तथा मान्यता प्राप्त तथा उत्कृष्टतम मान्यता हासिल गरेको सबैभन्दा लामो चलेको शास्त्रार्थ थियो, जो निरन्तर 32 दिन लामो चलेको थियो। पण्डित मण्डन मिश्रकी पत्नी सरस्वती उभया भारती निर्णायक रहनुभएकी यस शास्त्रार्थमा आदिगुरु शङ्कराचार्य विजयी हुनुभयो। शास्त्रार्थको नियम, जो पराजित हुन्छ ऊ विजयी हुनेको शिष्य बन्नुपर्ने र आफ्नो जीवनशैली पनि गुरुको जस्तै गर्नुपर्ने तथा बनाउनुपर्ने प्रावधान राखिएको थियो। शास्त्रार्थमा पराजित भएपछि नियमअनुसार प्रौढ मण्डन मिश्र युवा आदिगुरु शङ्कराचार्यका शिष्य बन्नुभयो र सन्यास धारण गर्नुभयो। आदिगुरु शङ्कराचार्यले आफ्ना नवशिष्य मण्डन मिश्रको नाम बदलेर सोधाकर राख्नुभयो। नवशिष्यले आफूले अब अगाडि के गर्ने भनेर गुरुको आदेश माग्नुभयो। गुरु शङ्कराचार्यले यस शास्त्रार्थमा भएका उक्तम अर्थात् गुरुले भन्नुभएका विषय, अनुक्तम अथवा गुरुले नभन्नुभएका विषय र दुरुक्तम अर्थात् गुरुले गलत भन्नुभएका विषयहरूबारे व्याख्यासहित विस्तारमा लेख्न आदेश दिनुभयो नवशिष्य मण्डन मिश्रलाई। यही नै हो अनेकतामा एकताको वास्तविक अर्थ, जस अन्तर्गत अरूका फरक विचार तथा अलग मतहरूलाई पनि प्रसन्नताका साथ स्वागत गर्दै शास्त्रसम्मत ढङ्गले तिनको उपयोगिता हेरेर सहर्ष भावले स्वीकार र विवेकपूर्ण ढङ्गले आत्मसात गर्दै सर्वकल्याणका लागि व्यवहारमा उतार्नु तथा विविधता तथा अनेकतालाई एकतामा समेट्न सक्ने क्षमता, खुबी र कला सनातन अध्यात्म दर्शनमा प्राचीन कालदेखि नै रहँदै आएको छ। यसै कारण सनातन दर्शन आज पर्यन्त विश्वकै सर्वोत्कृष्ट दर्शनको रूपमा स्थापित रहेको छ, विश्वव्यापी रूपमा। अलग अलग मतहरूको बुद्धिमत्तापूर्ण स्वीकृति, इन्टेलेक्चुअल एक्सेप्टेन्स भनिन्छ। बुद्धिमत्तापूर्ण स्वीकृति नै सनातन दर्शन तथा धर्मको विकास तथा स्थायित्वको वास्तविक सञ्जीवनी हो।
एउटै विषयमा अरूले फरक विचार तथा अलग प्रकारका मतहरू राखिरहेका छन् भने म आफू बुद्धिमत्तापूर्ण ढङ्गले पेश आएर तटस्थ रहेर आदरका साथ ती फरक विचार तथा अलग मतहरूको व्याख्या गर्न सकौँ। यसो गर्नु अनेकतामा एकता ल्याउन सक्ने क्षमताको कलात्मक तथा विवेकपूर्ण प्रस्तुति हो। तत्कालीन परिस्थितिमा उक्त फरक विचार तथा अलग मतको जाँच परख गर्न र त्यसको शास्त्रीय अध्ययन, पुष्टि र व्याख्या गर्न सकौँ र सही तथा उपयोगी भए उक्त विचार तथा मतहरूलाई मानवीयता तथा सबैको हितका लागि लाभकारी हुने गरी तथा सबैमा सामञ्जस्य हुने गरी विवेकपूर्ण ढङ्गले सिद्धान्त र व्यवहारमा उतार्न सकौँ। विश्वका अरू दर्शन, धर्म तथा सम्प्रदायहरूमा फरक विचार तथा अलग मत राख्नेहरूलाई दबाइन्छ, हिंसा गरिन्छ, सजाय दिइन्छ, कतिपय अवस्थामा विभत्स रूपमा हत्या समेत गरिन्छ। महान दार्शनिक सुकरातलाई विष पिलाइएको, भगवान ईसा मसीहलाई सुली चढाइएको, सुफी सन्तहरूलाई जिउँदै जलाइएका दर्दनाक घटनाहरू अनेकतालाई स्वीकार गर्न नसक्नुका परिणामहरू थिए। तर सनातन दर्शन तथा सनातन धर्ममा फरक विचार तथा अलग मत राख्नेहरूलाई सम्मानपूर्वक स्वागत गरिन्छ, उनीहरूको मतको कदर गरिन्छ। फरक विचार तथा अलग मतहरूलाई विद्वत वर्ग तथा समूहहरूद्वारा जाँच परख गरिन्छ, तिनको शास्त्रीय अध्ययन, पुष्टि र व्याख्या गरिन्छ। यस पश्चात सही तथा उपयोगी लाग्यो भने विवेकपूर्ण ढङ्गले फरक मतका ज्ञानहरूलाई सिद्धान्त र व्यवहारमा समावेश गरी व्यावहारिक किसिमले प्रयोग तथा उपयोगमा ल्याइन्छ, सबैको कल्याणका लागि, सबैको जानकारीका लागि। यस सन्दर्भमा वेदान्ती कविवर कवि शिरोमणि लेखनाथ पौडेलज्यूले बडो सान्दर्भिक पंक्ति भन्नुभएको छ। उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। अर्थात् उपकारी गुणी, विद्वान, विवेकशील, ज्ञानवान, प्रज्ञावान व्यक्ति निरन्तर झुक्दछ, अरूको स्वतन्त्र अस्तित्वलाई स्वीकार गर्दछ र अरूको विचार, मत, दृष्टिकोण तथा कुरा सुन्छ। न्यायाधीश अथवा जजमेन्टल भएर नभइकन तटस्थ भएर र आवश्यक परे मात्र आफ्नो विचार, मत तथा प्रतिक्रिया व्यक्त गर्दछ। त्यस्तै उपकार, परोपकार, सर्वकल्याण तथा सकारात्मकतामाथि विश्वास राख्ने आस्थाको जगमा खडा भएका दर्शन, धर्म, सम्प्रदाय, समूह, संस्था तथा सङ्गठनहरू पनि उदारता, स्वतन्त्रता, समानताका मूल्य मान्यताहरूमा विश्वास राख्दछन्, आत्मसात गर्दछन् र समाजमा उठेका सबै प्रकारका फरक विचार तथा अलग मतहरूको कदर गर्दछन् र ती विचार तथा मतहरूमा नमिलेका विषयहरूमा आवश्यक सुधार गरी थपघट गरी तिनको तत्कालिक सान्दर्भिकता र उपयोगिता हेरेर सबैको हितमा हुने गरी व्यावहारिक रूपमा अनुसरण गर्दछन्। त्यस्तै प्रसिद्ध शायर बशीर ब्रद साहबले पनि यस सन्दर्भमा बडो सान्दर्भिक शेर भन्नुभएको छ। मगरूर आंधी दरख्तों को पटक जाएगी, मगरूर आंधी दरख्तों को पटक जाएगी, वही शाखा बचेगी जो लचक जाएगी। कविवरसँग मिल्दोजुल्दो भाव छ यसको। अर्थात् यी दुवै कविताका सार करिब करिब उस्तै उस्तै हुन्। अर्थात् जुन दर्शन, धर्म तथा सम्प्रदायमा फरक विचार तथा अलग मत राख्न सक्ने स्वतन्त्रता हुन्छ र तिनको कदर तथा मान्यता हुन्छ, त्यस्ता दर्शन, धर्म तथा सम्प्रदायहरू निरन्तर अग्रगमनको दिशामा अघि बढिरहन्छन् र जुन दर्शन, धर्म तथा सम्प्रदायमा अरूलाई फरक विचार तथा अलग मत व्यक्त गर्ने स्वतन्त्रता हुँदैन, तिनको कदर तथा मान्यता हुँदैन, त्यस्ता दर्शन, धर्म तथा सम्प्रदायहरू निरन्तर पतनको मार्गमा अर्थात् पश्चगमनको अवस्थामा पुग्छन् र बिस्तारै पतन तथा लोप हुन्छन्। ठिक यही सूत्र हरेक मानिसको व्यक्तित्व तथा नेतृत्व विकासमा पनि लागू हुन्छ। जसले अरूको मतलाई कदर गर्छ, सुन्छ, स्वीकार गर्न सक्छ, ठिक सही र बेठिक छुट्याउँछ र ठिक लागेका कुरालाई अनुसरण गर्छ, बेठिक लागेका कुरालाई यस्तो हो, यस्तरी हुनुपर्छ अथवा हुनु हुँदैन भनेर सल्लाह सुझाव दिएर त्यो अनुसार गर्छ। जहाँ फरक विचार तथा अलग मत राख्न स्वतन्त्रता दिइन्छ, सम्मान साथ स्वागत तथा स्वीकार गरिन्छ, यस्तो कलात्मक उदारताले दर्शन, धर्म तथा सम्प्रदायका मूल्य मान्यताहरूलाई धोइ पखाली गर्छ र अझ पवित्र, चम्किलो, युग सुहाउँदो हुने गरी समृद्ध र उपयोगी बनाउँछ। किनकि दर्शन तथा धर्म जमेको फोहोर पानी होइन,
धर्म त अध्यात्मको शिखरबाट प्रवाहित भएको अटुट पवित्र गङ्गाको धारा हो। धर्म त झरना हो जो अलग अलग भूगोलबाट, मौसम, वातावरण, प्रकृति, ढुङ्गा, माटोको विविधतामा हेलिँदै बग्दै खारिएर पवित्र भएर महासागरमा गएर मिल्छ र त्यो महासागर अध्यात्म अर्थात् स्वयं परमात्मा हो। आत्मा अर्थात् चेतनाको कथा पनि यस्तै नै हो, जो अनेक योनिमा जन्म लिँदै अनेक सुख दुःख, राम्रा नराम्रा, मिठा नमिठा अनुभवहरू तथा अनुभूतिहरू सङ्गाल्दै खारिएर अनुभवी, पवित्र तथा विकसित हुँदै अन्तत्वगत्वा चेतनाको महासागरमा गएर मिल्छ र त्यो चेतनाको महासागर नै वास्तविक अध्यात्म अर्थात् परमात्मा अर्थात् ईश्वर अर्थात् वैश्विक चेतना, सुपरकन्सस, परम चेतना, सुपरकन्सस हो। वेदान्त दर्शनका अनुसार हरेक मनुष्यले मानव योनिमा जन्म लिनुको आत्यन्तिक गन्तव्य अध्यात्मको शिखरमा पुग्नु तथा परमात्मामा योगस्थ हुनु हो, जसपश्चात मनुष्यलाई अन्तिम मुक्ति, मोक्ष तथा निर्वाण अर्थात् इटर्नल लिबरेसन मिल्दछ र मनुष्य सदाका लागि जन्म मृत्युको दुःखदायी चक्रबाट बाहिर निस्किन्छ। समग्रमा भन्नुपर्दा फरक विचार, अलग मतलाई स्थान तथा मान्यता नदिने सम्प्रदाय तथा समूहहरू वास्तवमा अध्यात्म तथा परमात्मा विरोधी हुन् र यस्तो व्यवहारले आत्माको विकासलाई रोक्दछ, मोक्ष प्राप्तिमा अवरोध खडा गर्दछ, अध्यात्म र धर्मको विकासलाई पनि रोक्दछ, पछाडि पार्दछ, धर्म तथा सम्प्रदायलाई बदनाम गर्दछ, अधोगतिमा लैजान्छ र मनुष्यको जीवनको नियमित विकासमा समेत अवरोध खडा गर्दछ। तर सनातन अध्यात्म दर्शन तथा सनातन धर्म विवेकपूर्ण ढङ्गले सबैलाई समेटेर लाने, अनेकतामा एकता ल्याउन सक्ने आध्यात्मिक, धार्मिक कलात्मकताको विज्ञान हो। त्यसैले यो युगौँदेखि विश्व समाजमा एकनासले शानका साथ स्थायित्वमा रहँदै आइरहेको छ र विश्वमा आउने र जाने धर्म तथा सम्प्रदायहरूको फेहरिस्तमा सनातन धर्मले एउटा अलग प्रकारको पहिचान बनाएर र सम्मानजनक लोकप्रियता हासिल गरेर अस्तित्वमा आज पर्यन्त रहिरहेको छ, अझ उच्चताका साथ। तर विडम्बना, आजको वास्तविकतालाई हेर्दा सनातन धर्मको विरुद्धमा बोल्ने, विरुद्धमा अभियान चलाउने तथा कलम चलाउने केही मानिस तथा समूहहरू पर्याप्त ज्ञानको अभावका कारण सनातन धर्ममा भएका अनेकताहरू जस्तो कि धेरै भगवान, देवी देवता, अवतार, सम्प्रदाय, पन्थ, समूह, योगी, साधु, सन्तहरूको फरक मत जस्ता विषयहरूलाई तोडमरोड गरेर मुद्दा बनाउने र यिनै विषयहरूलाई उछालेर सनातन हिन्दू धर्ममा एकत्व छैन, के मान्ने के नमान्ने निर्क्युल गर्न नसकिने अवस्था छ, डामाडोल तथा गोलमाल छ भन्ने जस्ता आधारहीन कुतर्कहरू गरेर सनातन दर्शन तथा धर्मलाई नीचा देखाउने, होच्याउने, अपमान, उपहास तथा बदनाम गर्ने प्रयास गर्दै आइरहेका छन्। यस्ता अशोभनीय गतिविधिहरू केही अवैदिक दर्शन तथा धर्महरू र स्वयं सनातन दर्शनकै आस्तिक अनुयायीहरू आफ्नो पन्थ तथा गुट बनाएर सनातन दर्शनको अन्तर्य तथा मूल मर्म नबुझेका कारण गर्दै आइरहेका छन्। सनातन धर्मका धेरै राम्रा, महत्त्वपूर्ण तथा उपयोगी कुराहरूलाई यस्ता मानिसहरूले विभिन्न प्रकारले बङ्ग्याएर अर्थको अनर्थ लगाएर सत्य तथ्यलाई बिगारिदिएका छन्। तर यो उनीहरूको सम्बन्धित विषयमा पर्याप्त अध्ययनको अभावका कारण अपर्याप्त ज्ञानले उत्पन्न गरेको दूषित मनोदशा तथा भावदशा बाहेक अरू केही पनि होइन। सनातन अध्यात्म दर्शनले अनेकता अर्थात् फरक विचार तथा अलग मत, अलग संस्कृति, परम्परा, रीतिरिवाज, चालचलनलाई सहर्ष स्वीकार र सराहना गर्छ। सनातन अध्यात्म दर्शनले यस्ता अनेकताहरूलाई सनातन धर्मको विकासको अमृत तथा मूल कडीको रूपमा आत्मसात गर्दै आएको छ, जसले सनातन धर्ममा युग सान्दर्भिक परिवर्तन तथा विकास ल्याउन र लामो समयसम्म सनातन धर्मलाई स्थायित्व दिन मद्दत गर्दै आइरहेका छन्। वास्तविकता पनि यही नै हो कि अनेकतामा एकता भएकै कारण सनातन दर्शन तथा धर्म विश्वकै प्राचीनतम र उत्कृष्टतम दर्शनको रूपमा लोकप्रिय बन्दै ख्याति कमाउँदै सबै सामु खडा हुन सकेको छ। भनिन्छ मुन्डे मुन्डे जायते, अर्थात् हरेक मानिससँग अलग अलग प्रकारको बुद्धि,
प्रतिभा, क्षमता, सृजनशीलता, लगनशीलता हुन्छ। यस्ता विविधताहरूलाई समेटेर मानव सभ्यताको विकासमा तिनको उच्चतम उपयोग गर्न सक्नु कलात्मक विज्ञान हो र सनातन धर्मको सरल, सहज र सफल जीवन जिउन सिकाउने कलाको विज्ञानले मात्र यस्तो अनुपम काम र योगदान गर्न सकेको छ, सभ्यता तथा मानवीयताको युग सान्दर्भिक परिवर्तन तथा विकासका लागि अनेकतालाई एकतामा समेटेर। यही कारण सनातन धर्म विश्व सामु हजारौं हजार वर्षदेखि शिर ठाडो पारेर खडा भइरहेको छ सनातन अध्यात्म विज्ञानका रूपमा, किनकि सनातन अध्यात्म विज्ञान हो। विज्ञान त्यस्तो ज्ञान हो जो समय र कालखण्डका अनेक कसीहरूमा माझिएर तथा खारिएर व्यवहारिक प्रयोगमा निरन्तरता पाउँदै आएको हुन्छ र अत्यन्तै प्रामाणिक हुन्छ, जसले अभ्यास गरे पनि परिणाम उस्तै आउँछ। आज विश्वभरिका हरेक चेतनशील तथा चिन्तनशील मानिसहरू सनातन धर्मका प्राचीनतम वैज्ञानिक खोज र यसका महानतम शास्त्रहरूप्रति नतमस्तक भएर सम्मान व्यक्त गर्दछन्। विश्वका उच्चतम प्रगति गरेका देश तथा ठूला ठूला वैज्ञानिक संस्थाहरू अमेरिका स्थित अमेरिकन एस्ट्रोनोमिकल सोसाइटी AAS, नासा, रसिया स्थित रसियन एकाडेमी अफ साइन्स RAS, चीन स्थित चाइनिज एकाडेमी अफ साइन्स CAS ले वर्षौंदेखि सनातन षड्दर्शन तथा नवदर्शन शास्त्रहरूमा समेटिएका ब्रह्माण्डका अन्तिम शाश्वत ज्ञान तथा महाज्ञान र विज्ञान तथा महाविज्ञानका सैद्धान्तिक तथा व्यावहारिक तथ्यहरूमाथि ठूलो धनराशि, समय, बुद्धि, विवेक र श्रम खर्चेर निरन्तर ब्रह्माण्डीय तथा मानवीय विषयहरूमाथि वैज्ञानिक अध्ययन, अनुसन्धान तथा खोजका कार्यहरू गरिरहेका छन् र सनातन अध्यात्म दर्शनको युग सान्दर्भिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याइरहेका छन्। सनातन अध्यात्म दर्शन विश्वको यो कदमको सहस्र स्वीकार गर्दछ, किनकि सनातन अध्यात्म दर्शन अनेकतामा एकता समेटेर विविधतामा सर्वकल्याण देख्ने महानतम विज्ञान हो, महानतम दर्शन हो। सनातन अध्यात्म विज्ञानका सांख्य दर्शन, योग दर्शन, न्याय दर्शन, वैशेषिक दर्शन, पूर्व मीमांसा दर्शन, उत्तर मीमांसा अर्थात् वेदान्त दर्शन, चारवाक दर्शन, जैन दर्शन, बौद्ध दर्शनमा उल्लेखित जीवन र जगतका ज्ञानहरूलाई आजका विश्वका ठूला ठूला वैज्ञानिक प्रयोगशालाहरूले प्रयोग र परीक्षण गर्दै आइरहेका छन् र नयाँ नयाँ रहस्यमय सूचना तथा जानकारीहरू विश्व सामु सम्प्रेषित गरिरहेका छन्। आधुनिक भौतिक प्रमात्रा विज्ञान अर्थात् क्वान्टम साइन्सले वर्तमान समयमा गरिरहेका अणु तथा परमाणु, एटम अथवा सब एटम अथवा यसका पनि साना इकाइहरूको विज्ञान, सनातन षड्दर्शनको वैशेषिक दर्शनका सिद्धान्तहरू र श्रीमद् भगवद् गीतामा उल्लेखित ऊर्जा तथा पदार्थका विषयहरूको अध्ययनको निरन्तरता हो। ऊर्जा, चेतना तथा उच्च चेतना सुपर कन्सियसको विज्ञान, सनातन षड्दर्शन अन्तर्गतको वेदान्त दर्शनका अद्वैत, द्वैत, विशिष्ट द्वैत वेदान्तका सिद्धान्तहरू र वेदको मूल सार श्रीमद् भगवद् गीतामा उल्लेखित विषयहरूको अध्ययनको निरन्तरता मानिन्छ। त्यस्तै गणना, अङ्क तथा कम्प्युटरको विज्ञान, सनातन षड्दर्शनको सांख्य दर्शनका सिद्धान्तहरूको अध्ययनको निरन्तरता मानिन्छ। वर्तमान समयमा मानव समाजमा अत्यधिक हावी भएको भौतिकवादको विज्ञान, सनातन चारवाक दर्शनका सिद्धान्तहरूको अध्ययनको निरन्तरता मानिन्छ। त्यस्तै तथ्य, प्रमाण तथा प्रामाणिकताका विषयहरू सनातन षड्दर्शनको न्याय दर्शनका सिद्धान्तहरूको अध्ययनको निरन्तरता मानिन्छ। माथि उल्लेखित तथ्य अनुसार यो भन्न सकिन्छ कि वर्तमान समयमा केही विषयहरूमा पुरै विश्वले नै मानव सभ्यताको सन्तुलित विकासका लागि सनातन दर्शनको मूल अवधारणा अनेकतामा एकता, विश्व समाजमा विविधताको सिद्धान्तलाई अङ्गीकार गर्ने प्रयास गर्दै आइरहेको छ र यसका लागि वर्तमानमा गरिराखिएका आधुनिक भौतिक विज्ञानका गहन वैज्ञानिक अध्ययन, अनुसन्धान, खोजहरूमा पूर्वीय सनातन दर्शनलाई सारथी बनाएर अघि बढिरहेको छ। सनातन अध्यात्म दर्शनका महान शास्त्रहरू वेद, उपनिषद, भगवद् गीता, ब्रह्मसूत्र, योग दर्शनका ज्ञान, विज्ञान, महाज्ञानहरूलाई संस्कृत भाषाबाट आफ्नो भाषामा अनुवाद गरेर तथा संस्कृत भाषाकै अध्ययन गराएर विश्वभरिका ठूला ठूला शैक्षिक र विज्ञान तथा प्रविधि संस्था, महाविद्यालय, विश्वविद्यालय,
विद्यालयहरूले अध्ययन तथा अध्यापन गराइरहेका छन् र मानिसहरू आफू स्वयंले पनि रुचि राखेर पढिरहेका छन्। यिनै सनातन शास्त्रका ज्ञान विज्ञानहरूलाई सन्दर्भ सामग्री बनाएर आधुनिक भौतिक विज्ञान, आधुनिक चिकित्सा विज्ञान, आधुनिक मनोविज्ञान जस्ता मानवीय सभ्यता विकासक्रम र मानव जीवनमा उल्लेखित रूपान्तरण ल्याएका छन् र भविष्यमा अझै महत्त्वपूर्ण रूपान्तरण ल्याउन सक्ने ठुला ठुला विद्या, शास्त्र तथा विज्ञानहरूले आफ्ना नयाँ नयाँ सिद्धान्तहरूको प्रतिपादन तथा पाठ्यक्रमहरूको निर्माण गरिरहेका छन् र पुरै विश्वलाई एकसाथ सुरक्षित बनाइरहेका छन्, सुशिक्षित बनाइरहेका छन्। विश्व समाजले वर्तमान समयमा गरिरहेका यी प्रयासहरू र आदिगुरु शङ्कराचार्यले गर्नुभएका सबै आध्यात्मिक अभियानहरू, खास गरी शास्त्रार्थहरूको उद्देश्य अनेकतामा एकता, सनातन दर्शनमा विवेकपूर्ण विविधता ल्याउने अभियानहरू नै थिए तथा हुन्। यो शीर्षक यही समाप्त भएको छ। हरि ओम, नमस्कार। हामी तेस्रो भागमा भेट्नेछौँ। धन्यवाद।